दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति यो कार्यक्रम यहाँले हरेक दिन यसै बेला हेर्दै आउनुभएको छ। कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट फरक समयमा तर दैनिक रूपमा प्रसारण हुने गर्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी चेतनामूलक सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। नेपाल सरकारले गरिरहेका प्रयासहरूको पनि चर्चा गर्ने गर्छौँ, समीक्षा गर्ने गर्छौँ अनि विभिन्न विज्ञहरूसँग कुराकानी गरेर तपाईँ हाम्रो जीवनमै आइपर्न सक्ने स्वास्थ्य सम्बन्धी समस्याका समाधान खोज्ने प्रयास पनि गर्छौँ। समृद्ध नेपाल, सुखी नेपाली हामी सबैले सँगालेको साझा राष्ट्रिय आकाङ्क्षा हो। यही आकाङ्क्षा पूरा गर्नका लागि नेपालको संविधानकै धारा 35 मा पनि स्वास्थ्य सेवालाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। त्यसो भए त्यो मौलिक हक नेपाली जनताले पाइरहेका छन् त? आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउनुपर्छ भनिएको छ, के पाइरहेका छन् त? छैन भने कहाँनिर हामी चुकेका छौँ यो पनि समीक्षा गर्ने गर्छौँ हामी यो कार्यक्रममा। आज पनि हामीसँग त्यस्तै केही महत्त्वपूर्ण विषयहरू छन् जुन तपाईँ हाम्रो जीवनसँग प्रत्यक्ष मेल खान्छन्। आउनुहोस् आजका विषयतिर लागौँ। दर्शकवृन्द, हामी सबैले देखिरहेको र भोगिरहेको एउटा कुरा कोरोना भाइरसको महामारी र यसले निम्त्याउने रोग कोभिड-19। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यसको कसरी नियन्त्रण गर्न सकिन्छ भनेर सरकारले विभिन्न अभियानहरू सञ्चालन गरिरहेको छ। त्यसै क्रममा काठमाडौँ उपत्यका 3वटै जिल्लाहरूमा एउटा अभियान सञ्चालन गरिएको थियो केही समय अगाडि। 2 हप्ता अर्थात् 15 दिनसम्म यो कार्यक्रम, यो अभियान सञ्चालन भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको, त्यसै गरी नेपाल स्काउट र हिसानले सहकार्य गरेको अनि युनिसेफले सहयोग गरेको यो अभियान चेतनामूलक अभियान थियो। काठमाडौँका 3वटै जिल्लाहरूमा यो अभियान कस्तो रह्यो, आज हामी विशेष गरी कार्यक्रममा यो विषयमा केही सामग्री प्रस्तुत गर्नेछौँ। विशेष गरी यो अभियानले चेतना प्रवाह गर्ने मुख्य उद्देश्य राखेको थियो र मास्क, सेनिटाइजर लगायतका विभिन्न सामग्रीहरू वितरण पनि गरेको थियो। देशका विभिन्न भागमा सञ्चालन गर्न सकिने, सञ्चालन गर्नुपर्ने यो अभियान नमुना अभियानको रूपमा काठमाडौँमा सञ्चालन गरिएको हो। यसबाट देशका धेरै स्थानीय तहहरूले पनि सिक्न सक्छन् र आफ्नो क्षेत्रमा पनि, आफ्नो ठाउँमा पनि लागू गर्न सक्छन् भन्ने सोचेर नै हामीले यहाँबाट यो अभियानको बारेमा सामग्री प्रस्तुत गर्दैछौँ। आउनुहोस् यसै विषयमा हामीले तयार पारेको एउटा सामग्री हेरौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा नेपाल स्काउट र हिसानको सहकार्य एवं युनिसेफको सहयोगमा काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा कोभिड-19 को सङ्क्रमणबाट बस्न 15 दिने एसएमएस सचेतना अभियान सञ्चालन भएको छ। भदौ 30 गतेबाट सञ्चालन भएको 15 दिने अभियानमा नेपाल स्काउट र जनस्वास्थ्य विषयमा अध्ययनरत विद्यार्थीहरू स्वयंसेवकका रूपमा उपत्यकाका 3 जिल्लालाई 13 समूह बनाई दैनिक रूपमा परिचालित भएका थिए। सेनिटाइजर, मास्क, भौतिक दूरी स्वयंसेवकहरू हरेक दिन बिहान र बेलुका उपत्यकाको भिडभाड हुने सबै क्षेत्रमा खटिएका थिए। उपत्यकाका मुख्य चोक एवं व्यस्त बजारमा एसएमएस कार्यक्रम सञ्चालन गरिएको थियो। खास गरेर यो कोरोनाको विषयमा जुन किसिमको हामीले सन्देश प्रवाह गरेका छौँ, सामाजिक व्यक्तिगत दूरी कायम गर्ने, मास्क लगाउने, त्यसपछि अनि हातहरू धुने अथवा सेनिटाइजर प्रयोग गर्ने हुनाले यसलाई व्यापक रूपमा जनस्तरमा पुर्याउँ, यसको आवश्यकता महत्त्व भन्ने विषयमा त्यो भनिसकेपछि अहिले खास गरेर हिसान भनेर हायर एजुकेसन एसोसिएसन नेपालले सहयोग गर्नुभयो। त्यसपछि हाम्रो नेपाल स्काउट, त्यसपछि युनिसेफ लगायत स्वास्थ्य मन्त्रालय सबै मिलेर नेपाल प्रहरी, सशस्त्र प्रहरी र खास गरेर ट्राफिक प्रहरी उहाँहरूको सहयोगले हामीले चाहिँ यो जनचेतना घर घरमा पुर्याउनको लागि र जहाँ जहाँ मान्छेको भिडभाड छ त्यहाँ चाहिँ त्यसलाई नियन्त्रण गर्नुको लागि हामीले यो चाहिँ स्थलगत रूपमै विभिन्न ठाउँमा जहाँ मान्छेको साँच्चै भिडभाड भएको छ
त्यो ठाउँमा जनचेतना बढाउने र उहाँले यसो नगरोस् भन्नको लागि हामीले जनचेतनाको कामहरू जहाँ मान्छेहरू भिड भएको छ त्यो भिड नियन्त्रण गर्ने कामहरू गर्नु पर्यो। स्वयंसेवकहरू कोभिड-19बाट बस्न र बचाउन जनचेतनामूलक अभियान अन्तर्गत मुख्य रूपमा कम्तीमा 2 मिटर भौतिक दूरी कायम गर्न सिकाउने, घरबाट बाहिर निस्कँदा अनिवार्य रूपमा मास्क लगाउन अनुरोध गर्नुका साथै यसको सही प्रयोग गर्न सिकाउने र मास्क नलगाएकाहरूलाई मास्क वितरण गर्ने, 20 सेकेन्डसम्म साबुन पानीले मिचिमिची हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने लगायत जनचेतना अभिवृद्धि गरिएको थियो। यो एउटा चाहिँ जनस्वास्थ्यको एउटा प्रचार प्रसारको अभियान हो यो, होइन? किनभने अहिले जुन कोरोना जसरी फैलिरहेको छ यो चाहिँ 1-2 वर्ष ठिक हुनेवाला छैन। त्यसो भएर हामी अलि लङ टर्म, अलि लामो समयसम्म पनि यो काम गरिरहनु पर्नेछ। यसमा चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोग बिना यो कोरोनालाई परास्त गर्न सकिँदैन। त्यो कुरा महसुस गरेर सबैको डोर स्टेपमा, घर दैलोमा पुगेर यो प्रचार प्रसार काठमाडौँमा गरौँ। यही मोडल चाहिँ हामीले काठमाडौँ बाहिरका सहरहरूमा, जिल्लाहरूमा पनि गर्ने हेतुले हामीले यो काम गरेको। यसमा चाहिँ नेपाल स्काउट, जनस्वास्थ्यका साथीहरू, होइन, युनिसेफका अनि ट्राफिक प्रहरी लगायत अन्य प्रहरीहरू, यसको रेस्पोन्स, यसको अप्ठ्यारो सजिलोको अध्ययन गर्छौँ हामी र हामी यसलाई चाहिँ देशव्यापी गराउनको लागि चाहिँ हामी प्रयास गर्छौँ। अब यसमा प्रदेशको चाहिँ राजधानीहरूमा प्रदेशले, होइन, जिल्लाहरूमा पनि के अरे त्यो जिल्लाको सदरमुकाम रहेको पालिकाले र अरू पालिकाहरूले पनि सबैले मिलेर यो गर्ने हो र त्यहाँ पनि यस्तै गरी सबैको सहयोग चाहिन्छ, होइन? त्यहाँ चाहिँ गैर सरकारी संस्थाहरू, नेपाल सरकारका विभिन्न अङ्गहरू, पालिकाहरू सबै मिलेर संयुक्त रूपमा चाहिँ यो गर्दै जाने हो। किनभने एक्लै यो गर्न सम्भव छैन अहिलेको अवस्थामा। सबै चाहिँ दाजुभाइ दिदीबहिनीहरूले यो सिक्नुहुन्छ। जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नलाई, मास्क लगाउनलाई, दूरी कायम गर्नलाई, सेनिटाइज गर्नलाई, हात धुनलाई उहाँहरूले सिक्नुहुन्छ र आफ्नो चाहिँ जीवनमा यो प्रयोग गर्नुहुन्छ, जसले गर्दा कोरोनाको ट्रान्समिसन, यसको चाहिँ फैलावट रोक्नलाई मद्दत गर्छ भन्ने हाम्रो अपेक्षा छ। कोभिड-19 प्रति आम नागरिकले बुझ्न सक्ने सरल भाषामा सन्देश प्रवाह गर्दै उनीहरूलाई थप सुसूचित गराउने र समाजमा कोभिड-19 बारे गलत सूचना प्रवाह हुन नदिने यस अभियानको उद्देश्य थियो। सही तरिकाबाट मास्क लगाउनु, साबुन पानीले मिचिमिची हात धुनु, एक अर्काबीच कम्तीमा 2 मिटर दूरी कायम गर्नुपर्छ भन्ने जान्दा जान्दै पनि आम मानिसले पालना नगरेकोले उक्त तथ्यलाई स्वतस्फूर्त रूपमा पालना गर्ने गराउने वातावरण सिर्जना गर्न अभियान फलदायी भएको सहभागीहरूको भनाइ छ। भिडभाड भइरहेको ठाउँ मास्क नलगाउने तथा ठिक ढङ्गले मास्क प्रयोग नगर्नेहरूको बीचमा यो कार्यक्रम केन्द्रित गरिएको थियो। कोरोना भाइरसको सङ्क्रमण र यसबाट बच्ने उपायबारे नागरिक स्तरमा प्रत्यक्ष जानकारी गराउन अभियान फलदायी भएको छ। यो चाहिँ यो हाम्रो चेतना सचेतनाको कार्यक्रम हो। यो हामी सचेत त छौँ, तर यसलाई व्यवहारमा पनि लागू गर्नुपर्छ भन्ने किसिमले चाहिँ अब हामी जानुपर्छ। अहिलेको यो विशेष परिस्थिति हो, यसमा हामी सबैजना मिल्यौँ भने यसलाई चाहिँ आफ्नो ठाउँमा राख्न सकिन्छ। एक किसिमले चाहिँ कोभिड-19लाई परास्त गर्न सकिन्छ भन्ने कुरा नै हो। हामीले धेरै ठुलो कुराहरू पनि गर्नु पर्दैन। यो जस्तै यो सोसियल डिस्टेन्सिङ, जस्तै सोसियल जमघटहरूलाई कम गर्ने र जमघटै हुनु पऱ्यो भने पनि तपाईँको चाहिँ 2 मिटरको दूरीमा चाहिँ हामी त्यो कायम राख्ने। त्यसपछि आएर चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँको के छ भन्नुहुन्छ भन्दाखेरि यो हाम्रो मास्क। यो मास्क अहिले केही महिना चाहिँ यो मास्क हाम्रो चाहिँ हुनुपर्छ र बोल्दाखेरि पनि अब हामीले अभ्यस्त हुँदै जानुपर्छ। र यो मास्क चाहिँ जब हामी सोसियल ग्यादरिङ्सहरू अथवा त्यस्तो ठाउँमा जान्छौँ र बाहिर जान्छौँ, यो चाहिँ मास्क चाहिँ एकदमै मस्ट त्यो कुराहरू भयो। अनि त्यसपछि लास्टमा चाहिँ सबैभन्दा हाम्रो चाहिँ बढी चाहिँ चलामान हुने भनेको हात नै हो। यो हात चाहिँ सबैभन्दा बढी कन्टामिनेटेड हुन्छ र यसलाई चाहिँ सफा राख्ने, अब सेनिटाइजरले पनि हुनसक्छ र साबुन पानीले पनि हुनसक्छ। कुनै पनि ठाउँमा हामीले छोइसकेपछि यसलाई चाहिँ पटक पटक राम्रोसँग धुने र सफा राख्यो भने पनि हामीले चाहिँ यो रोगलाई चाहिँ रोक्न सकिन्छ र केही गर्न सकिन्छ
हामी आफैले गर्न सक्छौँ। सिम्पल कुराहरूले भन्ने चाहिँ मेसेज पठाउनको लागि चाहिँ कार्यक्रम भएको हो। जनचेतना सम्बन्धी जागरण कार्यक्रममा बढी भिड हुने ठाउँमा स्वयंसेवकहरू गएर कोभिड-19बाट बच्न र बचाउने उपायबारे माइकिङ समेत गरेका थिए। नमस्कार, मेरो नाम बाला राई, म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95 विभिन्न प्रकारका, र N95मा पनि फिल्टर भएका नभएका पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20 देखि 40 सेकेन्डसम्म हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ र अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ। र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ। र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस्, WHO को मापदण्ड, नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6 वटा स्टेप्सहरू छन्, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ। जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन। र यसरी हामीले हत्केलालाई यसरी माड्ने र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नुपर्ने हुन्छ। र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नुपर्ने हुन्छ। र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नुपर्ने हुन्छ। र यो स्टेप सके पछाडि अब हामीले यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नुपर्ने हुन्छ। र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नुपर्ने हुन्छ। र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर माड्नुपर्ने हुन्छ। र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि यसरी, र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गऱ्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो। हामीले यसरी सेनिटाइज प्रयोग गरेर पनि हातलाई सफा सेनिटाइज गर्न सक्छौँ, अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6 वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब हामी मास्क लगाउँदैछौँ। हामीले मास्कमा अहिले हेर्दाखेरि यो मेडिकल मास्क हो र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ। र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने, यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन। र यो मेडिकल मास्कमा पनि 3टा पत्रहरू हुन्छ, त 3टा लेयर हुन्छन् र यो 3टा लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् हैन। र हामीले मास्कको छनौट गर्दाखेरि पनि यो 3टा लेयर भएको मास्कको छनौट गर्नुपर्ने हुन्छ। र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मास्कहरू हुन्छ, जस्तो साधारणतया चाहिँ यो नीलो रङकै हुन्छ, तर सेता रङको पनि मास्कहरू पाइन्छ। त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँले देख्नुभएको छ होला, यो प्लेट
प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा निलो रङमा छ। त्यसै गरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ र सँगसँगै तपाईहरुले देख्नु पनि भएको छ होला यो मास्कको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चीज हुन्छ र यो कडा भाग यो मेटलको कडा भाग हुन्छ एउटा यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ र जहिले पनि मास्क प्रयोग गर्दाखेरि एकचोटि निकालेर हामीले मास्कलाई हेर्नुपर्छ कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मास्कलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ। यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनु पर्छ र त्यसपछि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ। अब हाम्रो नाक मुख र चिउडा पूर्ण रूपले छोपियो। अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन। यसो छुँदाखेरि यो संक्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि संक्रमण भएर हामीले हाम्रो आँखा हात अरू ठाउँमा छुँदाखेरि संक्रमणको जोखिम चाहिँ बढ्न सक्छ। यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौं भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौं र अब यो मास्कलाई कसरी खोल्ने भन्ने म फेरि यहाँहरूलाई देखाउन गइरहेको छु र मास्क खोल्नुभन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने। अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ। यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौं र यो मास्क निकाल्दाखेरि अलिकति आफू यस अलिकति अगाडि झुके पछाडि कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडि हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौं र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गर्यौं भने संक्रमणको जोखिमलाई कम गर्न सक्छौं। नमस्ते, म डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ स्वास्थ्य मन्त्रालय। पेशाले म मानसिक रोग विशेषज्ञ हुँ। कोरोना रोग अहिले जुन भयावह रूपमा देखा परेको छ योसँग हामी डराउनु चाहिँ पर्यो, योसँग हामी सचेत हुनु पर्यो। तर के बुझ्नु पर्यो भने जुन चाहिँ अहिले यसले गर्दाखेरि डर त्रास देखिएको छ त्यसलाई चाहिँ नलिकन अगाडि बढ्न सक्यौं यो निको हुन्छ। 95 देखि 98% कोरोना भएका व्यक्तिहरू पुरै निको हुन्छन्। नेपालमा त 99% नै निको हुने रेट छ। त्यही भएर निको हुन्छ, लागिहाल्यो भने आत्तिनु पर्दैन। खालि हामीले तीनटा चीज SMS भन्छौं, एउटा सामाजिक दूरी, मास्क लाउने र सेनिटाइज गर्ने अथवा बारम्बार हात धुने गर्न सक्यौं र आफ्नो व्यवहारमा केही परिवर्तन गर्न सक्यौं भने कोरोना लाग्दैन। लागिहाल्यो पनि यसको उपचार छैन। अटोमेटिक 14 दिनसम्म तपाईले आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्नुभयो र गाह्रो भएको खण्डमा अस्पताल जानुभयो भने यो निको हुन्छ भन्ने सन्देश चाहिँ सबैलाई दिन चाहन्छु। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौं त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोशल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गर्यौं भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौं। यो भन्दै बच्चाहरू जब घरमा हुन्छन् उलाई एउटा चाहिँ घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई
के गरेर खुसी राख्न सकिन्छ हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। हस्, धन्यवाद। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्कार, म डाक्टर प्रदीप गिमाली, नेपाल स्वास्थ्य अनुसन्धान परिषदको कार्यकारी प्रमुख हिसाबले बोल्दैछु कि अहिलेको महामारीको अवस्थामा कुनै पनि भ्याक्सिन अथवा ड्रगहरू यसको उपचारको लागि अथवा प्रिभेन्सनको लागि चाहिँ फाइनल भएको नभएको अवस्थामा अहिले जुन नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तयार गरेको छ जनस्वास्थ्यका मापदण्डहरू, त्यसमा मुख्यतः तीनटा कुराहरू छन्। त्यो भनेको एउटा सोशल डिस्टेन्सिङ, भौतिक दूरी, पहिला सामाजिक दूरी भनिन्थ्यो, त्यसपछि गएर मास्कको उचित प्रयोग, विभिन्न खालका मास्कहरू छन्, र त्यसपछि सेनिटाइजर अथवा सेनिटाइजेसन भन्दाखेरि यी तीनटा कुराहरू अनिवार्य रूपमा चाहिँ पब्लिकले पालना गर्नुपर्छ भनिएको छ। यो जनस्वास्थ्यको मापदण्ड हो र त्यो प्रयोग भएन भने चाहिँ यसको कानुनी चाहिँ तपाईँको दायरामा आउनुपर्छ भनिएको छ। र यही क्रममा स्वास्थ्य मन्त्रालयको रिक्वेस्टमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काठमाडौँभित्रका विभिन्न सङ्घ संस्थाहरू, त्यसपछि गएर चाहिँ तपाईँको पब्लिक प्लेसेसहरू अथवा सपिङ मल होइन बस स्ट्यान्ड लगायतका ठाउँहरू चाहिँ गएर हामीले विभिन्न ठाउँमा चाहिँ अध्ययन गरेको काठमाडौँमा एनएचआरसीको लिडरसिपमा। र त्यहाँ हामीले अध्ययन गर्दा के देखियो भने सामाजिक दूरीको अवस्था हेऱ्यौँ, मास्कको चाहिँ प्रयोग कस्तो छ भनेर हेऱ्यौँ, र त्यसै सेनिटाइजेसनको अवस्था कस्तो छ भने त्यसमा के देखेको छ भने जम्मा हामीले चाहिँ लिएका चाहिँ 45 डाटामध्ये होइन 72% चाहिँ तपाईँको मानिसहरूले मास्क लगाउनुहुन्छ भनेको अर्थ 27 समथिङले मास्क लगाएको छैन, 28% भनौँ होइन, मास्क लगाएको छैन। त्यस्तै गरी चाहिँ तपाईँको सेनिटाइजको स्थिति हेर्दाखेरि 60% चाहिँ हात सेनिटाइजेसन गरेको छ हरेकचोटि काममा भन्ने देखिएको छ। र सोसल डिस्टेन्सिङको हामी कुरा गऱ्यौँ, सामाजिक दूरी, भौतिक दूरीको कुरा गऱ्यौँ। भौतिक दूरीको कुरा गर्दाखेरि हामीले भौतिक दूरीको त 2 मिटरको बिचमा हुनुपर्छ भनिएको छ, अवस्थामा जाँदाखेरि चाहिँ त्यो चाहिँ ग्याप राखिएको छ होइन, तर प्रयोग गरेको मान्छे एकदम थोरै देखियो कि तपाईँको चाहिँ गएर 31% मान्छेहरूमा मात्र चाहिँ तपाईँको चाहिँ गएर भौतिक दूरीको उचित प्रयोग गरेको देखियो। र अहिलेको जस्तो महामारीको अवस्थामा मैले यहाँलाई पनि भने प्रिभेन्सन इज बेटर देन क्योर भन्ने कुरा चाहिँ आत्मसात गर्नु चाहिँ जरुरी देखिन्छ। र यसरी चाहिँ तपाईँको चाहिँ गएर हामीले यसलाई पालन नगर्दाखेरि रोगहरू चाहिँ हामीले घरमै बस्न निम्ताएका हुन्छौँ। र हरेकचोटि चाहिँ अब के बुझ्नु पऱ्यो भने हरेक व्यक्तिले मसँग कोही नजिक आउँदैछ भने त्यो मान्छे 2 मिटर बिचमा छ कि छैन, ग्यापमा बस्नुहोस् भन्ने चाहिँ भन्नु पऱ्यो, माइन्ड गर्नु भएन आउनुले पनि। र मास्कको उचित प्रयोग गर्नुपर्छ भनेर सम्झाउनु पऱ्यो, गर्न लगाउनु पऱ्यो, भन्नु पऱ्यो, हरेक व्यक्तिको दायित्व। र सेनिटाइजेसन विषयमा चाहिँ हामी सचेत हुनु पऱ्यो। गर्दाखेरि के भन्नु पर्ने, अर्कोलाई पनि कोरोना लागिसकेको छ, मलाई लाग्न सक्छ भनेर त्यो खालको चाहिँ तपाईँको चाहिँ मापदण्ड फलो गऱ्यो भने हामीलाई कोरोना लाग्ने सम्भावना अत्यन्त न्यून हुन्छ। त्यस कारणले गर्दा यो औषधि भ्याक्सिनको लागि पछि कुद्नु पर्दैन र जनस्वास्थ्यको मापदण्ड फलो गरौँ। र यसमै भलाइ छ, यता डाक्टरको नाताले, यता रिसर्चरको नाताले, रिसर्चबाट पनि देखिएको छ होइन, तपाईँको चाहिँ तथ्यले पनि भनेको कुरा भन्दाखेरि यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तर्फबाट र एउटा व्यक्तिगत डाक्टरको तर्फबाट। धन्यवाद। नमस्कार, म सङ्गीतकार सुरेश अधिकारी। अहिले यो जुन महामारीको अवस्थामा अहिले हामी छौँ, यो महामारीमा हामीले अरूको होहल्लामा लागेर विभिन्न असावधानीहरू अपनाउने, भिडभाडमा जाने हामीले नगरौँ र हामी
आज बाँचे मात्रै हामी यो देश बनाउन सक्छौँ, हाम्रा बिग्रेका व्यवहार फेरि बनाउन सक्छौँ। हामी सानो कामको महत्त्वको लागि आफ्नो अमूल्य जीवनलाई बर्बाद गरिरहेका हुन्छौँ। हामी आफै मात्रै होइन, आफ्नो परिवारलाई सङ्क्रमित बनाउँछौँ हामीले। त्यसकारण हामीले अपनाउने सावधानी हाम्रो जीवनको लागि हो, हाम्रो शाखा सन्तानको, हाम्रो बालबच्चाको भविष्यको लागि हो। त्यसकारण म भन्छु तपाईहरू घरमै बस्नुहोस्, अत्यन्त जरुरी काम बाहेक कहीँ पनि बाहिर नजानुहोस् र परिवारका अरू सदस्यलाई पनि विशेष गरेर केटाकेटीहरूलाई बाहिर धेरै नपठाउनुहोस्, भिडभाडमा नपठाउनुहोस् र वृद्धहरूको विशेष ख्याल राख्नुहोस्। बाहिर जानै पर्छ भने पनि सबै सम्बन्धित निकायहरूले, स्वास्थ्य निकायहरूले, सरकारले भनेका मापदण्ड अनुरूप मास्क लगाउनुहोस्, सेनिटाइजरको युज गर्नुहोस्, भिडभाडमा नजानुहोस्, भौतिक दूरीलाई 2 मिटर भनेर जुन तोकिएको छ त्यसलाई कायम राख्नुहोस्। त्यसो भयो भने तपाईँ हामी सधैँ सुरक्षित हुनेछौँ र घरमा पनि यी सावधानीहरूलाई अपनाउनु म अनुरोध गर्न चाहन्छु र तपाईहरू रहे हामी छौँ र हामी सबै रहे यो हाम्रो देश छ, हाम्रो भविष्य छ। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्नलाई, यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई, अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसकोलाई चाहिँ हाम्रो अलि मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटाफुट्टा आउने गर्नु भएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डाक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवन यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट दैनिक रूपमा त हेर्दै आउनुभएको छ नि। यसका साथसाथै विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि हेर्दै आउनुभएको छ। युट्युब, नेपाल टेलिभिजनको मोबाइल एप्स, त्यसैगरी वेबसाइट लगायतका सामाजिक सञ्जालहरूमा यहाँहरूले हेर्दै आउनुभएको छ। हामीले बारम्बार कार्यक्रममा भन्दै आएका छौँ, यहाँहरूले कुनै पनि प्रश्न, जिज्ञासा या समस्या छन् भने हामीले लेखेर पठाउन सक्नुहुन्छ या टेलिफोन गरेर भन्न सक्नुहुन्छ। हामी त्यसकै आधारमा, तिनै प्रश्नहरूको आधारमा यहाँ विज्ञहरूसँग कुराकानी गर्छौँ भनेर। त्यसको लागि हामीले टेलिफोन नम्बर, SMS गर्न सकिने नम्बर, भाइबर गर्न सक्ने नम्बर, इमेल आइडी, विभिन्न माध्यमहरू यहाँलाई देखाइरहेका छौँ स्क्रिनमा बेला बेलामा। त आजको विषयतिर लागौँ फेरि पनि दर्शक महानुभावहरू। आज हामीले कार्यक्रममा विशेष गरी काठमाडौँ उपत्यकाका 3वटा जिल्लाहरूमा केही समय 2 हप्तासम्म सञ्चालन गरिएको एउटा अभियानको बारेमा जानकारी गराइरहेका छौँ। विशेष गरी चेतना प्रवाह गर्ने र अरू स्थानीय तहलाई पनि एउटा नमुना पेश गर्ने उद्देश्य स्वरूप सुरु गरिएको त्यो अभियान कस्तो रह्यो? अब हामी एकैछिन यो अभियानको बारेमा एउटा समीक्षात्मक सामग्री प्रस्तुत गर्दैछौँ। काठमाडौँ उपत्यकाको 3वटै जिल्लामा कोभिड-19 सङ्क्रमणबाट बच्न 15 दिने SMS सचेतना अभियान सम्पन्न भएको छ। कोभिड-19 प्रति आम मानिसले बुझ्न सक्ने सरल भाषामा सन्देश प्रवाह गर्दै उनीहरूलाई थप सुसूचित गराउने र समाजमा कोभिड-19 बारे गलत सूचना प्रवाह हुन नदिने यस अभियानको उद्देश्य रहेको थियो। विगतमा हामीले गरेको कामलाई देखेर नेपाल स्काउट, त्यसमा हिसान जो उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घको आफूसँग भएको भौतिक सामग्रीहरू
त्यस्तै युनिसेफसँग भएको आफूसँग के अरे हामीसँग भएको टुल्सहरू युज गर्ने र स्वास्थ्य मन्त्रालयले त्यसलाई कोअर्डिनेसन गर्ने काम गरेर हामीले एउटा मिटिङ कल गरियो र हामीलाई त्यहाँ मिटिङबाट चाहिँ हाम्रो यो खालको एवारनेस क्रिएट गर्नु पर्यो भन्ने कुरा उहाँहरूले भन्नुभयो। त्यो वास्तवमा अब निकै ढिलो पनि भइसकेको थियो, वास्तवमा त्योभन्दा धेरै अगाडि यो काम गर्नु पर्थ्यो र उहाँहरूले स्काउटलाई चाहिँ बढी मात्रामा चाहिँ त्यो जनशक्ति त्यो विपद व्यवस्थापनको ट्रेन प्राप्त जनशक्ति देखेर उहाँहरूले चाहिँ त्यसलाई चाहिँ कसरी मोबिलाइजेसन गर्ने कुरा उहाँले हामीसँग जनशक्तिमा माग्नुभयो र त्यसको लागि अनि आफूलाई हिसानसँग भएको गाडीहरू जो उहाँहरूकोसँग ड्राइभर गाडीहरू उहाँले उपलब्ध गराइदिने ती खालका के अरे स्रोत साधन उहाँहरूले मोबिलाइजेसन गरेर युनिसेफले पनि त्यो खालको सपोर्ट गर्ने भनेर त्यो खालको मिटिङ हामीले सुरुवात गर्ने साथ सुरुमा हामीले उहाँहरूले प्रस्ताव राख्नुभयो के गर्न सकिन्छ सकिँदैन भनेर राखेपछि हामीले भन्यौँ यो गर्न सकिने कुरा हो, इमिडिएट हामीसँग भोलिन्टियर छ, हामी मोबिलाइजेसन गरिदिन्छौँ। हामी एक त अर्को हिसानसँग गाडीहरू छन्, उहाँहरूसँग गाडीहरू प्राप्त गरेर हामी इमिडिएट गाडीहरू के अरे गाउँमा के अरे हामी मेजर जो भिडभाड हुने ठाउँहरू छ सहरका विभिन्न प्रमुख बजार केन्द्रहरू छन् ती ठाउँमा हामीले मोबिलाइजेसन गर्न सक्छौँ र ती गाइडलाइन्सहरू हामीले गऱ्यौँ भनेर उहाँहरूलाई त्यो ढङ्गले लिएर जान सकिन्छ भनेर त्यो एवारनेस हामीले त्यो कुरा चाहिँ जब स्वास्थ्य मन्त्रालयको कोअर्डिनेसनमा त्यो स्वास्थ्य मन्त्रीको अध्यक्षतामा एउटा मिटिङ बसेर त्यो जुन खालको कोअर्डिनेसन गर्नुभयो त्यो कोअर्डिनेसन पश्चात हामीले इमिडिएट हाम्रो भोलिन्टियरहरूलाई बोलायौँ र हामीले यसरी जान सकिन्छ हामी जानुपर्छ भन्दाखेरि सबै आफ्नो युथहरू आफूलाई सेफ्टी अप्नाएर उहाँहरू जान तयार हुनुभयो र इमिडिएट हामीले लगभग 50जना जति स्काउटको मेम्बरहरूलाई चाहिँ हामीले बोलायौँ किनभने त्यो डिस्टेन्स के अरे सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने आफूलाई पनि सेफ्टी राख्नुपर्ने भएकाले त्यो खालको क्षमता भएका मान्छेहरूलाई मात्रै हामीले बोलाएर त्यो खालको एवारनेसमा खटाउँदाखेरि अहिले सहरका विभिन्न प्रमुख धेरै ग्यादरिङ हुने भिडभाड हुने ठाउँमा चाहिँ उहाँहरू जाँदाखेरि धेरै ठुलो अनुभव पनि हासिल गर्नुभएको छ। धेरै मान्छेहरू लगभग 25% मान्छेहरूले चाहिँ अहिलेसम्म मास्क नलगाउने त्यतिकै हिँड्ने उहाँहरू चाहिँ वास्ता साबुन पानी हात नधुने त्यो के पनि सेनिटाइजर पनि थाहा नपाएको र त्यतिकै गफसफ गर्ने भिडभाड बस्ने चिया खाने गफ गर्ने यस्तो खालको चाहिँ उहाँहरूले त्यो खालको हामीलाई चाहिँ अनुभव पनि सुनाउनु भयो। त्यसपछि हामीले त्यो गाइडलाइन्सको आधारमा उहाँलाई त्योभन्दा त्यहाँ गएर चाहिँ त्यो भिडभाडलाई मास्क लगाउन सिकाउने मास्क लगाउने तरिकाहरूमा सिकाउने यी खालका अवेरनेसहरू भिडभाडमा गएर गल्ली गल्लीमा छिरेर त्यो खालको यसरी समय हिँड्नु हुँदैन यसरी जानु हुँदैन भन्ने कुरा चाहिँ ती खालका कुराहरूमा चाहिँ हामीले मोबिलाइजेसन गऱ्यौँ र त्यो त्यसले साँच्चै इफेक्टिभ अहिले चाहिँ धेरै मान्छेहरूलाई मास्क लगाउने त्यो तरिकासँग सिकाउने काममा चाहिँ यो अहिलेको एवारनेस प्रोग्राममा यो खालको सहकार्यमा चाहिँ धेरै राम्ररी भइरहेको पनि छ। ठ्याक्कै उहाँहरूलाई गएर त्यहाँनिर गएर उहाँहरूले मास्क लगाएको हुँदैन त्यो मास्क लगाउन सिकाइदिने अनि भिडभाडमा सोसियल डिस्टेन्स मेन्टेन गरेको हुँदैन सोसियल डिस्टेन्स मेन्टेन गर्न सिकाउने अनि त्यो उहाँहरू सब्जीहरू किन्न जाने तरकारी के अरे मार्केटमा जाने मान्छेहरूले चाहिँ त्यसलाई वास्तै गरेका छन् त्यो समय चाहिँ अरू बेला मात्रै आफूलाई घरमा बसेको छ सुरक्षित ठानेको छ तर त्यो भिडभाडमा गएको बेला चाहिँ आफू अगाडि कुदेर जाने त्यो लाइन लगाएर बस्नुपर्छ भन्ने कुरा लाइन लगाउन सिकाउने यसरी भिडभाड गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ माइकिङ मार्फत हामीले त्यो कुरा गर्ने र गएर हाम्रो भोलिन्टियरहरू गएर त्यो भनिदिने अनि त्यो हामीले चाहिँ एवारनेस क्रिएट गर्ने त्यो लेखेका नाराहरू जुन जे कुरा छन् ती गाइडलाइन्स गरेको पर्चाहरू हामीले चाहिँ प्रत्येकको हात हातमा थपाउने र त्यो कारको उहाँहरूलाई नथापाएको कुराहरू राखेर बुझाइदिने। अझै कतिपय मान्छेहरू त आफ्नो भाषा पनि नेपालीमा भन्दा पनि नबुझ्ने लोकल भाषा नेवारी भाषाहरू यी भाषाहरू बुझ्नु हुनुपर्ने ती खालका लोकल भोलिन्टियरहरूलाई हामीले त्यहाँ मोबिलाइजेसन गरेर उहाँलाई त्यो सजिलो ढङ्गले बुझाइदिएपछि उहाँले त्यो भिडभाड त्यो ढङ्गले चाहिँ के अरे गतिविधि गर्ने कुरामा न्यूनीकरण हुँदै आएको कुरा चाहिँ छ। नेपाल स्काउटको आफ्नै कुरा भन्नुहुन्छ नि हामी देशव्यापी रूपमा गइरहेछौँ हाम्रो चाहिँ देशका सबै ठाउँमा भइरहेछ प्रमुख सहरमा भोलिन्टियर गइरहेछ तर स्वास्थ्य मन्त्रालय युनिसेफ र हिसान मिलेर अहिले भएको चाहिँ यसलाई नमुनाको रूपमा यहाँको हेरौँ प्र्याक्टिस साँच्चै सफल भयो भने देशव्यापी लैजाउँ भन्ने उहाँहरूको कुरा भएपछि हामी सामूहिक रूपमा जान चाहिँ सबै सङ्गठनको हामीलाई कन्सर्न चाहियो र त्यसमा पनि स्वास्थ्य मन्त्रालयको कोअर्डिनेसन पनि चाहियो। त्यो कारणले हामीले गर्दाखेरि त्यो कुरालाई व्यवस्थापन गर्ने कुरामा त्यो टिमको चाहिँ के अरे हामीलाई एप्रुभल चाहियो त्यो कुरा हामीले बाँकी रहेको छ तर हाम्रो स्काउट चाहिँ देशव्यापी रूपमा मोबिलाइजेसन भइरहेछ र त्यो यदि हामीले देशव्यापी रूपमा लान खोज्यौँ भने हाम्रो भोलिन्टियर तयार छ त्यो ढङ्गले जान्छ। बी प्रिपेयर भन्ने छ हामी त्यो कुरा नै बढी मात्रामा सिकाउँछौँ र उहाँहरूलाई अझै हामीले एवारनेस क्रिएट गर्नुपर्छ भन्ने कुरा नै नेपाल स्काउटले बुझेको कुरा पनि त्यही हो र नेपाल स्काउटको जति पनि आफूसँग भएको मेम्बर हो त्यसमा पनि नेपाल स्काउट युथहरूसँग बढी इन्भल्भ छ त्यसमा स्कुलहरूमा नानीहरूसँग उनीहरूसँग सहकारी गरेर उनीहरूलाई चाहिँ सिकाउने कुरामा चाहिँ स्काउटले बढी गर्छ ती बालबालिकाहरूलाई बढी मात्रामा एवारनेस क्रिएट गर्ने सोसियल डिस्टेन्स गर्ने आफै के अरे हात धुने कुरा बढी सिकाउने आफै स्वस्थ हुने कुरा सिकाउने कुरामा चाहिँ हामी त्यो एवारनेसको एउटा चाहिँ भोलिन्टियर मेम्बरको रूपमा गएर हामी एवारनेस क्रिएट गर्ने कुरा नै मेन कुरा हो। यो कोभिडको बारेमा र लिभिङ टुगेदर भन्ने कुरालाई चाहिँ त्यो स्लोगनलाई सँगसँगै लिएर जानको लागि चाहिँ ती भोलिन्टियरहरूले त्यो खालको सहकारी त्यो खालको काम गर्नको लागि तल्लो लोकल गभर्मेन्टसँग
र प्रदेश सरकारसँग र के अरे सेन्ट्रल लेभलमा त्यो खालको सहकार्यका लागि उहाँहरूसँग त्यो छलफलहरू चलाएर हामीले त्यो ढङ्गले चाहिँ अगाडि बढाउने र यसलाई चाहिँ अब हाम्रो चाहिँ नियमित एउटा चाहिँ एवारनेस प्रोग्रामको रूपमा चाहिँ यसलाई चाहिँ लानुपर्छ। यदि हामीले त्यसो गरिनौँ भने धेरै मान्छे जीवित राख्न पनि सकिँदैन, त्यसलाई धेरै मान्छेलाई जीवित राख्नलाई हामी आफै स्वस्थ हुनुपर्छ, आफै उसमा अगाडि बढ्नुपर्छ भन्ने कुरालाई सिकाउन चाहिँ नेपाली स्काउटको भोलिन्टियरहरू देशव्यापी रूपमा मोबिलाइजेसन हुनेछ र त्यो ढङ्गको प्रिपरेसन हामी यहाँ मात्रै होइन वर्ल्ड वाइज रूपमा पनि हामीले जे गाइडलाइन्स पाउँछौँ वर्ल्डमा पनि त्यही ढङ्गले भइरहेछ। हामी भर्चुअल मार्फत त्यो एवारनेस दिइरहेछौँ, भर्चुअल मिटिङहरू मार्फत हामीले युथहरूलाई त्यो ढङ्गले विभिन्न युथहरूको चाहिँ हाम्रो चाहिँ स्काउटमा के हुन्छ नि क्रिउहरूलाई चाहिँ युथहरूको चाहिँ जमघट हुने ठाउँ रोभर रेन्जरहरू भनेको के अरे 16 देखि 25 वर्षको स्काउटरहरू हुन्छ, उहाँहरू चाहिँ त्यो ढङ्गले मोबिलाइजेसन हुन्छ र त्यो साहस र त्यो दम्म राख्ने काम चाहिँ त्यो टिम मेम्बरहरूले गर्न सक्नुहुन्छ र त्यो विपदको तालिम पनि प्राप्त गरेको हुँदाखेरि त्यो ढङ्गले चाहिँ हामी एवारनेसलाई लिभिङ टुगेदरमा सँगसँगै लिएर जाने तयारीमा गर्दैछौँ। मेन हामी जतिखेर कोभिडको चाहिँ सुरुवात थियो, जतिखेर कोभिड सुरुवात भयो भनेर चाहिँ नेपालमा चाहिँ एक खालको चाहिँ हामी लकडाउनको प्रिपेरेसनको तयारीमा छौँ, त्यतिखेर हामीले नेपाल स्काउट चाहिँ बी प्रिपेयर भन्ने एउटा चाहिँ उसको आफ्नो स्लोगन पनि हुन्छ, त्यसको विपद व्यवस्थापनमा जहिले पनि तयारी हो र अगाडि बढ भन्ने कुरा हुन्छ। त्यो समयमा हामीले इमिडिएट के गरेका थियौँ भन्दाखेरि नेपाल स्काउटको जति पनि भोलिन्टियरहरूलाई देशव्यापी रूपमा चाहिँ हामीले त्यो त्यतिखेर सुरुवाती क्षणमा हात धुने अभियानको रूपमा चाहिँ हामीले हात धुने सहरका विभिन्न प्रमुख शहरहरूको विभिन्न ठाउँहरूमा चाहिँ हात धुने अभियानलाई अगाडि बढाएर चाहिँ सबै मान्छेलाई कन्सियस गराउने कुराको पहिलो सुरुवाती काम चाहिँ नेपाल स्काउटले गर्दा त्यसपछि हात धुने अभियान देशव्यापी रूपमा चाहिँ गएको पनि छ र त्यसको सुरुवाती काममा चाहिँ हामीले त्यहाँबाट सुरुवात गरेको हाम्रो यो कोभिडको बेलामा त्यसलाई व्यवस्थापन गर्ने कुरामा त्यसको रोकथामको बेलामा हामीले इमिडिएट हाम्रा भोलिन्टियरलाई ठाउँ परिचालन गर्ने काम हामीले त्यतिखेर सुरुवात गरेका थियौँ र त्यहाँबाट सुरुवात हुँदै गर्दाखेरि हाम्रा सबै ठाउँमा जति पनि युथहरू छन् स्काउटसँग आबद्ध स्काउट मेम्बरहरू छन् उहाँहरूले चाहिँ कम्युनिटीहरूमा गएर ठाउँमा गएर आफ्नो चाहिँ के अरे कम्युनिटीहरूलाई चाहिँ एवारनेस क्रिएट गर्ने, मास्क लगाउन सिकाउने, हात धुन सिकाउने यो खालको अभियान चाहिँ हामीले व्यापक रूपमा चाहिँ गरेका थियौँ र हामीले त्यो कम्युनिटी बेसमा गएर काम गरेका पनि छौँ, गरिरहेको पनि छ, अहिले पनि भइरहेछ। र मेन कुरा त्यो समयपछि तपाईँले बिचमा पनि हेर्न सक्नुहुन्छ जतिखेर चाहिँ कोभिडको कारणले चाहिँ पहिलो मृत्यु पनि भयो, त्यो पहिलो मृत्युमा चाहिँ नेपाल स्काउटकोले नेपाली सेना र सशस्त्र जतिकै जो सेक्युरिटी फोर्सहरू छ त्यतिखेर त्यो फोर्ससँग जाँदाखेरि उहाँहरूले त्यो लासलाई चाहिँ उठाउन सक्नुभएको थिएन धुलीखेलमा। त्यो धुलीखेलमा चाहिँ पहिलो अग्रसर रूपमा चाहिँ नेपाल स्काउटले नै त्यो लासलाई पहिलो कुरामा हातले छोएको थियो र त्यो उनीहरू आफ्नो सेफ्टी अपनाएर आफूलाई सेफ ठानेर अनि त्यसपछि त्यो अभियानमा चाहिँ नेपाल स्काउट लगाएको थियो। त्यहाँबाट चाहिँ त्यसबाट नै हामीहरूको सुरुवाती हाम्रोसँग विपद व्यवस्थापनको तालिम प्राप्त जनशक्तिहरूले चाहिँ त्यो काम गर्न सक्छ भन्ने कुरा चाहिँ त्यसले पनि प्रमाणित गर्छ। त्यसरी काम गरेका थियौँ हामीले। तपाईँले अहिले मैले त्यो हात धुने मात्रै जोडेँ, तर के अरे हामीले जति पनि क्वारेन्टाइनहरू बनेको छ ठाउँमा झापादेखि विभिन्न सहरहरूका विभिन्न ठाउँमा त्यहाँ त्यो क्वारेन्टाइनको व्यवस्थापनमा गर्ने, त्यसलाई चाहिँ ठडाउने, त्यसलाई चाहिँ त्यो आवासहरूको निर्माण गर्ने काम पनि नेपाल स्काउटले नै गरेको छ। नेपाल स्काउट अग्रसर रूपमा जहाँ नेपाल स्काउटका मेम्बरहरू अगाडि हुनुहुन्थ्यो त्यहाँ ठाउँमा चाहिँ उहाँहरू भोलिन्टियरको रूपमा त्यहाँको सिडिओ कार्यालयहरूले बोलाउने र त्यो विपद व्यवस्थापनमा ती खालका कार्यहरूमा चाहिँ स्काउटको युथहरूलाई मोबिलाइजेसन गर्ने र त्यो कला पनि वास्तवमा हामीले माइक्रो लेभलमा त्यो ट्रेनिङ पनि दिएको हुन्छ। त्यसले गर्दाखेरि सबै ठाउँमा हाम्रो स्काउट मेम्बरहरू मोबिलाइजेसन देशव्यापी रूपमा भएको छ। विपद व्यवस्थापनको बारेमा हामी पहिले नै हामीले धेरैलाई बी प्रिपेयर भन्ने एउटा स्लोगनको साथ उनीहरूलाई चाहिँ ट्रेनिङ दिने र पहिले नै उनीहरू कसरी सेफ हुने, आफू पहिले सेफ्टी र के अरे आफूलाई सेफ्टी अपनाउने र त्यो अनुसार मात्रै अगाडि मोबिलाइजेसन हुने भन्ने कुरालाई पहिले नै हामीले त्यसलाई लर्निङ र त्यो यसमा पनि कोभिडको अहिले जुन खालको के अरे सावधानी अपनाउनु पर्ने कुरा छ त्यसलाई हामीले चाहिँ पहिलो एवारनेस क्रिएट गरेर उहाँहरूलाई त्यो कुरामा हामीले इमिडिएट ती खालको गाइडलाइन्सहरू हामीलाई विश्व स्काउटले एसिया पेसिफिक रिजनको स्काउटले पनि हामीलाई त्यो खालको सर्कुलेसन इमिडिएट दिएको थियो। त्यो सर्कुलेसनलाई हामीले नेपाल स्काउट मार्फत हामीले युथहरूबाट हाम्रो देशव्यापी सङ्गठनको जहाँ हाम्रो सङ्गठन छ र जिल्लाव्यापी रूपमा हामीले त्यो कुराहरूलाई सर्कुलेसन गऱ्यौँ र उहाँहरूले त्यो इमिडिएट त्यो खालको ट्रेनिङहरू इमिडिएट उहाँहरूलाई चाहिँ सर्कुलेसन गरेर आफू सेफ हुने कुरा सिकाइयो र त्यसपछि आफ्नो व्यवस्थापनमा त्यहाँबाट मोबिलाइजेसन हुने कुरामा चाहिँ ती खालका गाइडलाइन्सका साथ अगाडि बढ्ने र त्यो ठाउँमा जहाँ विपदहरू आइपरेको छ, जहाँ हामीले क्वारेन्टाइनहरू निर्माण गर्नुपर्ने छ, आइसोलेसनहरू बस्नुपर्ने छ, ती ठाउँमा र जहाँ जुन राज्यलाई जुन ढङ्गको विपदको महाविपद परेको बेलामा सहयोग गर्नुपर्छ त्यो कुरामा चाहिँ हामीले स्काउटलाई त्यो ढङ्गले आफूलाई सेफ्टी राख्दै अगाडि बढाउने कुरामा हामीले सहयोग गरेको र त्यो खालको एवारनेस त्यो खालको चाहिँ उनीहरूलाई जागरुक गर्ने कुरामा र व्यवस्थापनलाई अगाडि बढाउने कुरामा हामीले उहाँहरूलाई चाहिँ त्यो खालको टेक ओभर गरेर अगाडि बढाएका थियौँ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा
यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। नमस्कार, म डाक्टर मीना थापा, प्राध्यापक, काठमाडौँ मेडिकल कलेज, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। यदि तपाईँ गर्भवती हुनुहुन्छ भने आत्तिनु पर्दैन। अध्ययनहरूले के देखाएको छ भने अहिलेको समयमा गर्भवती हुँदा पनि गर्भपात हुन सक्ने अथवा गर्भको बच्चामा जन्मजात खराबी हुन सक्ने त्यस्तो स्थिति देखिएको छैन। यदि तपाईँ सङ्क्रमित हुनुभएको छ र बच्चा जन्माउनु भएको छ भने बच्चालाई तपाईँको दुध खुवाउन सक्नुहुन्छ, तर केही सावधानीहरू अपनाएर। गर्भवती महिलाले प्रशस्त मात्रामा पानी, फलफुल तथा तरकारीको प्रयोग गर्नुपर्छ र अनावश्यक रूपमा चिन्ता लिनु हुँदैन। र यदि तपाईँलाई चाहिँ नि रुगा, खोकी अथवा ज्वरो आएको छ भने घरमै सुरक्षित साथ बसी आफ्नो डाक्टरलाई चाहिँ नि सम्पर्क गर्नुहोस्। गर्भवती भएको समयमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएको हुनाले यो रोग सजिलै सर्न सक्छ। तसर्थ केही सावधानीहरू अपनाउनु पर्छ। यदि तपाईँ बाहिर भिडभाडमा जानुभएको छ भने कम्तीमा पनि एक अर्कामा 2 मिटरको दूरी कायम राख्नुहोस्। अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस् र बाहिरबाट घरमा आउँदाखेरि अनिवार्य रूपमा साबुन पानीले मिची हात धुनुहोस् र घरमा बस्दा पनि धेरैचोटि साबुन पानीले मिची हात धुनुहोस् अथवा चाहिँ सानिटाइजरको प्रयोग गर्नुहोस्।
कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्ते, म डाक्टर राजु पङ्गेनी, म छाती रोग विशेषज्ञ। म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु। यो तपाईहरुमध्ये जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई सीओपीडी, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आज्मा या कसैलाई चाहिँ इन्टरस्टिशियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या टिबीको कारणले यो फोक्सोमा जति पनि समस्याहरू, दीर्घ समस्याहरू छन्, उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईहरुमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुस् र घरभित्रै पनि सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ। यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नु होला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने आधा घन्टासम्म हिँड्नुभयो भने पनि शरीर अलि फुर्तिलो रहन्छ। र केही समस्या पर्यो, जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपना आउन थाल्यो या खकारमा रगत आउन थाल्यो, कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डाक्टरसँग सम्पर्क राख्नु होला। र यदि केही समस्या परेर तपाईँहरूसँग कुनै डाक्टरको नम्बर छ, तपाईँलाई पहिलादेखि देखाइराख्नु भएको डाक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नु होला। र अर्को चाहिँ यो कोरोनाबाट बच्नको लागि जति पनि हामीले कुराहरू गर्छौँ, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यी सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईँहरू आफू पनि बस्नु होला र सँगसँगै अरूलाई पनि आफ्नो सङ्क्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला। सबभन्दा ठुलो कुरो त के भनेदेखि अब बाहिर त्यति निस्किनु भएन, हैन, काम नपरिकन निस्किनु भएन। काम पर्दाखेरि पनि मास्क लगाएर आफूलाई पुरा सुरक्षित भएर त्यस प्रकारले बाहिर निस्किनु पर्दछ, त्यस्तो गर्नु पर्दछ एउटा कुरा। अनि अर्को कुरो चाहिँ के त भनेदेखि अब त्यो भिडभाडमा धेरै जसो त्यो भिडभाडमा चाहिँ मान्छे मतलब त्यहाँ जाने उ गर्ने त्यो गर्न हुँदैन, भिड गर्न हुँदैन। यो कोरोना भएको मान्छेलाई छिछि दूर गर्ने, हैन, त्यसलाई एकदम त्यस्तो गर्ने कुरा होइन। यो जसलाई पनि हुनसक्छ, थोरै हुनसक्छ, धेरै हुनसक्छ। कसैले पचाइराखेका हुन सक्छन्, कसैलाई अलिकति त्यसले अब चापिराखेको हुनसक्छ। तर त्यो भयो भन्दैमा मतलब त्यसले मान्छेप्रति गर्ने होइन, रोगप्रति पो त गर्ने हो त, प्रतिकार त रोगप्रति पो गर्ने हो त, मान्छेप्रति होइन। त्यो भएको मान्छेलाई त हामीले सहयोग गर्नुपर्छ। सकेको मतलब अब उसलाई आफूले के गर्न सकिन्छ, होइन, त्यसलाई हामीले अलिकति गर्नुपर्छ। एउटा मानवता हटाउनु हुँदैन, त्यो मानवता चाहिँ बिर्सिनु हुँदैन। मान्छे मतलब साह्रै नै स्वार्थी पनि हुनु हुँदैन। तर आफू बचियो भने त अरूलाई पनि सहयोग गर्न सकिन्छ, आफू बचियो भने त केही गर्न सकिन्छ। आफू नै बिरामी परियो भने के हुन्छ? त्यसो हुनाले हामीले सरकारले गरेको चिज पनि कुनै रहरले गरेको होइन, हाम्रै बचाउको लागि गरेको हो, अब हाम्रै सुरक्षाको लागि गरेको हो, होइन मान्छेहरूले। त्यसो हुनाले त्यसलाई हामीले मान्नु पर्दछ,
त्यसलाई हुबहु हामीले मात्र गर्नुपर्छ, त्यो कुनै सरकारलाई गरिदिएको होइन, हाम्रो आफ्नो लागि गरेको हो र गभर्मेन्टले चाहिँ त्यस किसिमको त्यो एउटा समुदायमा नजाओस्, यो अझ धेरै नफैलियोस् भन्ने किसिमको हो। किनभने समुदायमा गएर फैलियो भने अझ कडा मतलब कदमहरू चाल्नुपर्ने हुन्छ। त्यस हुनाले अहिले हामीले सरकारले भनेको मानिदिउँ, यो आफ्नै लागि हो भनेर गरिदिउँ भनेदेखि मलाई लाग्छ यो व्याधिबाट पनि हामी पार पाउँछौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। हो दर्शक महानुभावहरू, कोरोना भाइरसले कसैलाई पनि छोड्दैन। के ज्येष्ठ नागरिक, के बालबालिका, के युवा, के धनी, के गरिब, के सहरवासी, के गाउँवासी, कसैलाई पनि यसले छोड्दैन। यो कुरा त हामीलाई थाहा भइसक्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा, सबैभन्दा बुद्धिमानी भनेको यसबाट बच्नु नै हो, सतर्क रहनु नै हो। तर भइहाल्यो, लागिहाल्यो भने पनि नआत्तिकन आइसोलेसनमा बसेर अरूलाई नसारिकन प्रतिरोधी क्षमता बढाउने काम गर्नु र त्यस्ता कुराहरू सेवन गर्ने अर्को आवश्यक कुरा हो। हामी यहाँबाट यही आग्रह गर्छौँ। सरकारले यस्ता खालका अभियानहरू बेला बेलामा सञ्चालन गरि पनि रहेको छ। चेतना प्रवाह गर्न विभिन्न सामग्रीहरू सञ्चार माध्यमहरूमा प्रवाह गरि पनि रहेको छ। तर सरकारले भनेको कुरा व्यवहारमा उतार्यौँ मात्रै भने पनि हामीले धेरै समस्याहरूबाट बच्न सक्छौँ। हामी जानेका कुरा व्यवहारमा नउतार्ने, लापरवाही गर्ने बानीबाट पनि ग्रसित छौँ। आउनुहोस् न आजदेखि यो बानीलाई त्यागौँ र जानेका कुरा व्यवहारमा उतारौँ, अरूलाई पनि बताउँ, उतार्न लगाउँ। हामी भोलि फेरि आउँछौँ। यो दैनिक कार्यक्रम हो। आजलाई सबैजना बिदा माग्छौँ। हस्त नमस्कार।